क्राइम भन्या के हो बाट हामी सुरु गर्ने है। अब यहाँ बोर्ड धेरै पछाडि छ, अलिअलि लेख्छु, देख्नु देख्नु न, सुनेरै बुझ्नु होला। मोबाइलतिर बोल्नु क्राइम भने चाहिँ म कहाँ बोल्छु त्यहीँ बोल्छु। क्राइम भने कानुनले प्रोहिबिट एन्ड पनिस बद्री मार्कर ल्याइदिनु है। क्राइम भने मार्कर छ कसैसँग? क्राइम इज द एक्ट प्रोहिबिटेड एन्ड पनिस बाइ ल। क्राइम भने के हो भने एक्ट प्रोहिबिटेड प्रोहिबिटेड एन्ड पनिस बाइ ल। यो भने चाहिँ के भने कानुनले रेस्ट्रिक्टेड गरेको क्रिया मात्रै अपराध हुन्छ। त्यस्तो एक्ट विच इज प्रोहिबिटेड एन्ड पनिस, त्यो चाहिँ क्राइम। यदि लले प्रोहिबिट एन्ड पनिस गरेको छैन भने त्यो क्राइम हुँदैन। यहाँ उठ्छ कुरा रङको, जस्तो सेट भर्सेस डिपिपी 2006 को मुद्दा हो यो बेलायत। यो मुद्दामा एउटा बडो कन्ट्रोभर्सियल इस्यु उठ्यो। एउटा जेहरूको लागि मात्रै अलाउ खेल्न अनुमति दिने एउटा रेस्टुरेन्ट हो लन्डनमा, अनि त्यसले गर्दा मान्छेहरू बाजे को रहेछ कि भन्दा हेर्न जानेको पनि भिड, खुल्दै नखुल्ने मान्छेहरू पनि मै हुँ कि भनेर खुल्नेको भिड, सोसियल दिस हार्मोनी क्रिएट भयो। त्यो होटलको वरिपरिको वातावरण स्थिति राम्रो भएन, मन्त्रीका छोराहरू पनि मै हुँ कि भन्दा जान थाले। त्यसपछि हाउ टु रेस्ट्रिक्ट द्याट, कसरी रोक्ने भन्ने इस्यु उठ्यो। र उठिसकेपछि मुद्दा गयो अदालतमा। के मुद्दा गयो भने यस्तो रेस्टुरेन्ट चलाउने यो सेटलाई चाहिँ मुद्दा हाल्नुपर्छ, के अरे डिपिपी तिनीहरूको होटलको उसको यसलाई चाहिँ मुद्दा हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने इस्यु गयो। र अदालतले के भन्यो भने यो जेलाई मात्रै प्रवेश गर्ने गरी रेस्टुरेन्ट सञ्चालन गर्नु नराम्रो काम हो जस्तो मलाई पनि लाग्छ, यसले सामाजिक रूपमा नराम्रै काम गर्छ जस्तो मलाई पनि लाग्छ, त्यो कुनै हालतमा ठिक हो म भन्दै भन्दैन, तर टु पनिस एकर्डिङ टु ल, केले त्यसलाई प्रोहिबिट गर्नुपर्छ? लले, कानुनले यो कुरा प्रोहिबिट गरेको छ छैन। त्यस कारणले यस्तो क्रियालाई सजाय गर्नु भन्ने यदि तिमी चाहन्छौ भने यस्तो कानुन बनाउनु अलि ल्याउनु, कानुन बिना हामी सजाय गर्न सक्दैनौ भनेर यो केस रेफर टु पार्लियामेन्टमा पठायो। माई पोइन्ट इज द्याट क्राइम कहिले पनि जति नै रङ भए पनि, जति नै तपाईँलाई बेस्वाद लागे पनि, द्याट इज नट क्राइम अन्टिल इट इज प्रोहिबिटेड एन्ड पनिस बाई ल। यु गट द पोइन्ट? सेकेन्ड, नारायण पौडेल खत्री विरुद्ध नेपाल सरकार, नारायण पौडेल विरुद्ध नेपाल सरकार 2068 छ यो। समया कुमारीको जायरीले नेपाल सरकार भन्ने, समय कुमारीलाई नारायण पौडेल, समय कुमारी नाम परिवर्तित, रेप गर्यो। रेप भइसकेपछि किटानी जायरी पर्यो व्यक्ति थुनामा, अनि केटोले के भन्यो भने ड्युरिङ द्याट पिरियड
he got a chance to meet this woman, bulayo karagarmai bhetyo, ra usle ke bhanyo bhane, you are my beloved. तिमीलाई मैले माया गर्ने हो मानेनौ अब मेरो अपराधिक मनसाय कहाँनिर आयो मैले गल्ती गरे इनफ्याक्ट आई लभ यु एन्ड आई वान्ट टु म्यारी यु कुरो चाहिँ यो भनेपछि केटीले नि सोचि अब के उजुर बाजुर गरिराख्नु एउटो जुनी एउटा जिन्दगी आखिर माया मलाई पनि लाग्छ बे गरे बे गर्ने कुरा डिसिजन भयो र सिक्किम होस्टाइल इन्टु द कोर्ट अदालतमा बकपत्र गर्दा उनी होस्टाइल भइन् त्यसले गर्दाखेरि जिल्ला अदालतले प्रतिवादीलाई सफाइ दियो केस अपिल कोर्टमा गयो अपिल कोर्टले पनि प्रतिवादीलाई के दियो सफाइ दियो देन कोर्ट वेन्ट टु द केस वेन्ट टु द सुप्रिम कोर्ट सुप्रिम कोर्टमा गइसकेपछि के इस्यु उठ्यो भने प्रतिवादीको वकिलले के भन्यो भने अहिले जो माथि डायरी पर्यो रेप गर्यो भन्यो उनीहरू अहिले श्रीमान श्रीमती हुन् सहमतिले दैनन्दिन करणी हुन्छ यिनीहरूबाट अहिले 8 वर्षको बच्चा छ यो बच्चाको पालन पोषण गर्ने पढाउने लेखाउने पनि यही श्रीमान हो श्रीमतीको खर्च बेहोर्ने पनि यही श्रीमान हो आफ्नो खर्च यही श्रीमान हो भाडा तिर्ने यही श्रीमान हो यसलाई लिएर हामीले के मुद्दा आयो त कसको लागि हो बिकज आई एम हिज वाइफ यो अपराध हुँदैन तपाईँ त भनेर उसले प्ली लियो गभर्मेन्टले प्रोसिक्युटरले के प्ली लियो भने तिनीहरू आज श्रीमान श्रीमती भए पनि तिनीहरूको आज 8 वर्षको छोरी भए पनि जम्मै चिजको रेखदेख पालन पोषण खर्च तिमीले नै बेहोरे पनि तिमीले हिजो गरेको क्रिया के हो क्राइम हो त्यस कारणले बुढो जेलमा बुढी जेलमा यु गट द पोइन्ट अदालतले फौजदारी कानुनमा कानुनले अपराध हो भनेकोलाई होइन भन्न सक्दैन कानुनले अपराध होइन भनेकोलाई सेट भर्सेस डिपिपीमा जस्तो हो भन्न सक्दैन त्यस कारणले क्राइम इज स्ट्रिक्टली द एक्ट विच इज प्रोहिबिटेड एन्ड पनिस्ड बाई लॉ कानुनले त्यो निषेध गरेकै हुनु पर्छ कानुनले निषेध नगरेको चाहिँ क्राइम हुँदैन अब केलाई निषेध गर्ने भन्ने कुरा चाहिँ कस्तो एक्टलाई निषेध गर्ने भन्ने कुरा चाहिँ विधायिकाको कुरा हो हामी कहाँ गाई काटी खाने पनि गाई काट्ने पनि गौवध हत्या हुन्छ 20 वर्ष जेल हुन्छ विधायिकाले यो कानुन बनायो अलि पर पाकिस्तान बङ्गलादेश जानुस् गाई गाजी खान पाइन्छ उसले त्यस्तो कानुन बनायो कुन व्यवहारलाई क्रिमिनलाइज गर्ने कुन व्यवहारलाई क्रिमिनलाइज नगर्ने भन्ने कुरा पार्लियामेन्टको कुरा हो विधायिकाको कुरा हो बट वन्स द ल हेज बिन लेजिस्लेटेड बाई द पार्लियामेन्ट कानुन बनाइसकेपछि अदालतले त्यो चिजलाई चाहिँ अबाइड गर्नुपर्छ एक चिज थप कुरा भन्छु जुम्लामा खाद्यान्न पुगेन खाद्यान्न दिनु अदालतले म्यान्डामा जारी गर्न सक्छ यस्तो यस्तो कानुन रहेनछ कानुन बनाउनु अदालतले डाइरेक्टली अर्डर जारी गर्न सक्छ रात्रिकालीन व्यवसायमा काम गर्ने महिला कामदारहरूको लागि सुरक्षा तलब भत्ता ड्रेस कोड घरसम्म पुर्याइदिने सम्पूर्ण व्यवस्था गर्नु त्यस्तो कानुन बनाउनु अदालतले आदेश जारी गर्न सक्छ यसलाई हामी जुडिसियल एक्टिभिजम भन्छौँ तर फौजदारी कानुनमा व्यक्तिलाई अपराधीकरण गर्ने गरी जुडिसियल एक्टिभिजम प्रफर्म हुन सक्दैन नेपालमा मात्रै होइन संसारभरि यो चिजलाई दिलसे बुझ्नु जेला ख्याति श्रेष्ठको काण्डमा यसलाई चाहिँ फाँसी दे भनेर सबै मान्छे लाग्यो न्यायाधीशको पनि मन फाँसिँदै दिने थियो होला बिकज द मोडस अपरेन्डी अफ किलिङ द भिक्टिम वाज भेरी हेइनस अदालतले फाँसी दिन सक्यो किन सकेन कानुनमा छैन सिम्पल कानुनमा नभएको चिजलाई पब्लिक खुसी हुन्छ भनेर
मेजोरिटीले यही खोजा छ भनेर नेपालीको चाहना यही हो भनेर जुडिसियल एक्टिभिजम पर्फर्म गर्न मिल्दैन. फौजदारी कानुन भनेको स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ. फौजदारी कानुनमा स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ. फौजदारी कानुनमा लिबरल इन्टरप्रिटेसन गरेर व्यक्तिलाई कारागार पठाउन पाइँदैन. कानुनले भन्छ गर, होइन भन्न सक्दैनौ. कानुनले होइन भन्छ मरिगयो हो भन्न सक्दैनौ. क्रिमिनल ल अप्लाइज स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन. यो विषयमा सर्वोच्च अदालतमा एउटा मुद्दा परेको थियो. रत्नबहादुर वाटसन, अहिले पूर्णाङ्ग राजनीति हुनुहुन्छ उहाँ, रत्नबहादुर वाटसन भर्सेस त्रिपाठको सरकार एचएमजी 2062 2065 साल नेकापा 2065 पृष्ठ 130 नेकापा 2065 पृष्ठ 130 यो मुद्दामा यही इस्यु उठ्याथ्यो. कति गलत कुराहरू छन्, कानुन बनाउँदा सबै गलत कुराहरूलाई समेट्न सकिँदैन, समय सापेक्ष रूपमा अपराधहरू बढ्दै जान्छन्, न्यायाधीशले त त्यो चिजलाई चाहिँ विवेक पुऱ्याएर अपराधीकरण गर्नु पर्यो नि भन्ने इस्यु उठेपछि अदालतले त्यही भन्यो मिल्दैन. कुन चिज अपराध हो र होइन भन्ने कुरा अदालतको क्यापेसिटी हुँदैन, विधायिकाको कुरा हो. नत्र भए त मैले न्यायाधीशलाई नमस्ते गरे, यसरी गरे, जेल हाल्ने यसरी गरे, जेलमा हाल्ने उसको स्वागतको कुरो हुने भएन र भने उसको घरको पर्खाल बाहिर थुके, थुक्न मन लाग्यो थुके, रिसलाम रिसली थुके होइन, जेल हाल्ने भइगयो नि. क्राइम त्यस्तो हुँदैन है. मैले यति मेरो टोके द माई फाइनल पोइन्ट अबाउट दिस इस्यु इज द्याट क्राइम भनेको लले प्रोहिबिट एन्ड पनिस गरेकै हुनुपर्छ है. विदाउट द्याट हुँदैन. नलम क्राइम एन्ड सिने लेगे नला कोइना सिने लेगे भन्छ. अब यो सम्झिन्छ भने लेख्नु नलम क्राइम एन्ड सिने लेगे नलम क्राइमन सिने लेगे. यो भने के हो भने नो क्राइम सिने लेगे विदाउट ल. नलम क्राइमन नो क्राइम सिने लेगे, सिने भने विदाउट, नो क्राइम विदाउट ल. नला कोइना सिने लेगे नला कोइना सिने लेगे no punishment without law. Very simple. No crime without law, no punishment without law. Clear? Agi padhu. Criminal law ko jurisdiction jurisdiction criminal law ma 5 ota jurisdiction apply huncha. There are 5 there are 5 types of jurisdiction applied in criminal law. There are 5 types of jurisdiction applied in criminal law. Basically, हामी तिन प्रकारको छलफल गर्छौँ तर पाँच प्रकारको जुरिस्डिक्सनहरू अहिले अप्लिकेसनमा छ. एउटा के हो भने टेरिटोरियल जुरिस्डिक्सन. एउटा के हो टेरिटोरियल
jurisdiction. Territorial jurisdiction भनेको प्रादेशिक jurisdiction, क्षेत्राधिकार. जुन ठाउँमा अपराध भएको हो त्यही ठाउँमा नै मुद्दा दायर हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र त्यही ठाउँको कानुन बमोजिम सजाय गरिनुपर्छ. जस्तो तपाईँको होमिसाइड मान्छे मार्ने कार्य टेरिटोरियल जुरिस्डिक्सनभित्र पर्छ. इन्डियामा इन्डियन नागरिकलाई इन्डियन नागरिकले मार्यो, जुरिस्डिक्सन हेर्नुहोस् टेरिटोरी कहाँ इन्डियन, भिक्टिमको इन्डियन, कल्प्रिटको इन्डियन, क्राइम भएको सिन अफ क्राइम भएको कहाँ इन्डियामा. मारिसकेपछि अपराधी नेपालमा आएर बस्यो भने उसलाई नेपालको कानुन बमोजिम पक्रेर अनुसन्धान गरेर मुद्दा चलाएर सजाय गर्न मिल्छ कि मिल्दैन? मिल्दैन. त्यो क्रिया इन्डियाको लागि क्यापिटल पनिसमेन्टसम्म हुन्छ, सजायमा पनि फरक छ, मृत्युदण्डसम्म हुनसक्छ. हामी कहाँ 20 वर्षसम्म मात्रै हुन्छ, त्यसमा पनि सजाय छुट के गरेर के हुन्छ के हुन्छ. त्यसले गर्दा टेरिटोरियल जुरिस्डिक्सन भने के हो त भन्दा जुन ठाउँमा तिन चिज हेर्नुपर्छ, भूत कल्प्रिट कहाँको हो, प्रतिवादी कहाँको हो, दोस्रो भिक्टिम कहाँको हो, तेस्रो एसओसी. एसओसी भनेको सिन अफ क्राइम, वारदात भएको स्थान कहाँ हो. यसको आधारमा टेरिटोरियल जुरिस्डिक्सन आकर्षित हुन्छ. जस्तो स्थान भएको ठाउँ बेलायत, क्राइम भएको ठाउँ ब्रिटेन, ब्रिटेनमा क्राइम भयो, भिक्टिमको हो ब्रिटिस हो, ब्रिटिस हो तर यो मान्छे मार्ने चाहिँको हो इन्डियन हो. फर इक्जाम्पल भने अपराध बेलायतमा भयो, मारेको पनि बेलायतीलाई हो, मारिसकेपछि प्रतिवादी भागेर कहाँ आयो इन्डियामा आयो भने इन्डियन ल अनुसार चाहिँ त्यसलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्दा प्रतिवादीको हो इन्डियन हो. यदि इन्डियन सिटिजनले त्यो क्राइम गरेका छ भने उसको जुरिस्डिक्सन आकर्षित हुन्छ हुन्छ, उसको कानुनमा यो कुरो छ. त्यसकारणले जुरिस्डिक्सन अप्लाई गर्नको लागि अपराध कुन ठाउँमा भा हो को आधारमा हाम्रो नेपालको टेरिटोरियल जुरिस्डिक्सन आकर्षित हुन्छ. तर टेरिटोरियल जुरिस्डिक्सन अपराध भएको ठाउँको आधारमा मात्रै लागू हुने होइन, देश पिछै कानुनी व्यवस्था भिन्दै हुन सक्छ. इन्डियामा यदि त्यसको नागरिकले अन्य कुनै स्थानमा गएर अपराध गर्छ भने पनि अन्डर हिज सिटिजन उसको टेरिटोरियल जुरिस्डिक्सन आकर्षित हुन्छ. यो गट द पोइन्ट. महेन्द्र सिंह धानिया भन्नेको मुद्दा छ, क्रिमिनल लमा जति धेरै मुद्दा लेख्यो त्यति धेरै नम्बर आयो. कुरो बुझ्ने मुद्दा लेख्यो, कुरो बुझ्ने मुद्दा लेख्यो. महेन्द्र सिंह धानिया स्टेट अफ बिहार, बेलायतमा बस्ने 2012 एसबिआर 2012 बेलायतमा बस्ने एकजना गोरा फ्यामिलीले इन्डियन मूलको परिवार थियो, उतै बसे हुर्के छोरी भई ब्रिटिस सिटिजन ल्याई ब्रिटिस हुन थाली अनि बाबाआमाले चिन्ता गरे, हेत्तरी नाना पिना त गोरै जन्मिन्छन् कि, त्योभन्दा इन्डियनसँग बिहा गर्ने नेपाल गृहस्थी बस्थ्यो भन्ने उनलाई चिन्ता लाग्यो. द देट टप द बर्डर इस्यु टु द रिलेटिभ लिभिङ इन इन्डिया. अनि इन्डियाबाट चाहिँ को बिहा गर्ने भन्ने कुरो उठ्दा महेन्द्र सिंह धानिया भन्नेले हम गरेङ्गे गर्यो. अब बेलायती नागरिकलाई रातो पासपोर्ट होल्डर भनेको बेलायतमा ठुलो चिज हुन्छ, बिहा गर्न पाउने भने खुसी भयो, प्लेन टिकट काट्यो, भिजा मिलाइदिए गयो. आज जस्तो बेलायत गयो भोलि जस्तो उनीहरूको बिहे भयो, बिहे भएकै दिन उनीहरूलाई चाहिँ हनिमुनको लागि लन्डन हिथ्रो एयरपोर्टबाट ब्रसल पठाइदियो ससुराले केटो मख.
रसलको स्थितिमा उनीहरू एउटा होटलमा बसे बिहान पख केटीले चाहिँ के भन्यो भने डियर हस्बेन्ड यु आर नट अफ माई टाइप त्यस कारण तिमीसँग मेरो गृहस्थी बस्ने मैले देखेन मेरो लगेज पनि लगिदिनु तिम्रो पनि लगेर म यति चाहिँ राख्छु बाँकी लगेर तिम्रो फादरिङ लगाइदिनु मेरो तिमीसँग हुँदैन जब भनेपछि अब केटो भर्खर गएको हस भनौँ खाना ब्यागेज केटीले दिएको लगेज बोक्यो अनि फेरि ब्रसल टु लन्डन फर्क्यो फादर इन ललाई भेट्यो अब के को फादर इन ल पाँच फादर इन ल दियो दिइसकेपछि ससुरो पनि चिन्तित भयो छोरीको पानी थाप्यो सुध्रेनी भन्नेभयो अनि यसले यही कुराहरू सेयर गर्दै गर्दा ब्रसल पुलिस टु लन्डन पुलिस लन्डन पुलिस टु द्याट फ्यामिली के खबर आयो भने त्यो केटी चाहिँ त्यही रुममा एउटा टुक्रा त्यो होटलको डस्टबिनमा एउटा टुक्रा अलि परको सी बिचमा एउटा टुक्रा परको बाटोको डस्टबिनमा यसरी चाहिँ बढी पार्टहरू डिस्पोज गर्ने गरी लुकाएर टुक्रा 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 हालेको डेथ बडी भेटियो बढी पार्टहरू त बढी अब सँगै गएको सँगै बसेको भोलिपल्ट आयो यस्तो भयो भन्छ उतातिर पुलिसले यस्तो खबर गर्छ यसैले मारे आऊ भनेर ससुराल त्यसलाई पक्र्दाखेरि ऊ चाहिँ भाग्यो भाग्न सफल भयो पब्लिक बसमा चाहिँ भाग्यो भागेर कहाँबाट भागेर इन्डियन हो भाग्नु सिपालु इन्डिया आइपुग्यो पन्ध्र वर्षपछि इन्डियामा ऊ पक्रियो मेडिकल पसल चलाएर आनन्दले डाक्टर भएर बस्या रहेछ डाक्टर यसरी नै हुन्छ डाक्टर भएर बसेर रहेछ उसलाई पक्राउ गर्यो र पक्राउ गरिसकेपछि यही इस्यु उठ्यो जुरिसडिक्सन अप्लाई हुन्छ कि हुँदैन नागरिक इन्डिया के अरे बेलायती वारदात भएको ठाउँ बेलायत कसरी इन्डियन जुरिसडिक्सन अप्लाई हुन्छ भन्ने इस्यु उठेपछि तिमी अपराध गर्ने व्यक्ति इन्डियन हौ त्यही भएर टेरिटोरियल जुरिसडिक्सन अप्लाई हुन्छ भन्दै इन्डियन सुप्रिम कोर्टले त्यो अप्लाई गर्यो तर ठहर चाहिँ गरेन किन गरेन भने यही केटाले त्यसलाई मारे हो केटी मरेको हो भन्ने निर्विवाद छ तर यसैले मारे हो भन्ने प्रमाण के छ त्यो त केही पनि छैन मार्नुपर्ने कारण पनि छैन आज हनिमुनमा गएको हिजो चिन्जान भएको पुरानो इभी पनि छैन केही पनि छैन यसैले मार्नुपर्ने कारण के त्यो त्यसै टुक्रा मारे हो त्यस्तै टुक्रा पार्नु मलाई हतियार चाहियो खुकुरी चाहियो खुकुरी ब्रसलमा किन्न पाइँदैन लन्डनबाट लग्यो एयरपोर्टमा चेक हुन्छ इन्डियाबाटै लग्यो त्यत्रो एयरपोर्ट चेक गरेर लानै पाएन त्यसले गर्दा यसले मारे नै देखिँदैन टेरिटोरियल जुरिसडिक्सन चाहिँ अप्लाई हुन्छ भन्यो मुद्दा सुनवाई गरेर सफाइ दियो दोस्रो हुन्छ एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन भनेको चाहिँ टेरिटोरी भन्दा बाहिर पनि हुने नेपालको टेरिटोरी यति छ तर यो नेपालको क्षेत्रभन्दा बाहिर पनि हुने गतिविधि जस्तो लागु औषध ड्रग डिलिङ किडन्यापिङ ह्युमन ट्राफिकिङ हो यस्ता अपराधहरू एउटा क्षेत्रभित्र सीमित हुँदैनन् यसले पार्ने असर पनि एउटा क्षेत्रभित्र सीमित हुँदैन र यस्तो क्राइमको क्षेत्र पनि एउटा क्षेत्रमा सीमित हुँदैन त्यस कारणले सच क्राइम अल आर दि अर्गनाइज क्राइम ह्युमन ट्राफिकिङ अर्गनाइज क्राइम हो किडन्यापिङ अर्गनाइज क्राइम हो ड्रग डिलिङ अर्गनाइज क्राइम हो यस्ता अपराधहरू अर्गनाइज म्यानरमा हुने र भिन्ना भिन्नै क्षेत्रमा बसेर भिन्ना भिन्नै ठाउँमा यसले चाहिँ अप्ठ्यारो भिक्टिम्सहरू प्रड्युस गर्दै जाने भावनाले यस्तो मुद्दा जहाँको भए पनि एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन अप्लाई गर्छ
है इन्डियन नागरिकले लागू औषधको कारोबार गर्ने मान्छे नेपालमा पक्राउ भयो भने उसलाई हामी नेपलिज ल अन्तर्गत उसलाई प्रोसिक्युट गर्न इन्भेस्टिगेट गर्न पाउँछौँ बिकज द क्राइम इटसेल्फ इज अर्गनाइज्ड क्राइम एन्ड हेज एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन कुन अपराधको एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन हुने र कुनको नहुने भन्ने कुरा चाहिँ ऐनमै लेखेको हुन्छ तर सामान्यतया संगठित अपराध को प्रकृति को अपराध में एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्शन दिएको हुन्छ संसारभरि नै हो हाम्रो नेपालको फौजदारी कानून बाहिरको फौजदारी कानूनसँग मिल्छ एउटै हो स्ट्यान्डर्ड क्लियर तेस्रो युनिभर्सल जुरिस्डिक्शन युनिभर्सल जुरिस्डिक्शन तीन चारवटा अपराधहरू एउटा वार क्राइम युनिभर्सल जुरिस्डिक्शन हुने भनेको यी अपराधमा हो है वार क्राइम क्राइम अगेन्स्ट ह्युम्यानिटी क्राइम अगेन्स्ट ह्युम्यानिटी जिनोसाइड र क्राइम अफ एग्रेसन यति अपराधको युनिभर्सल जुरिस्डिक्सन हुन्छ अहिले बुझाउँछु ल क्लिन हाइजेकिङ फरक बुझाउँछु युनिभर्सल जुरिस्डिक्सन भनेको चाहिँ त्यस्तो अपराध जो विश्वभरिको लागि अपराध हो भन्यो हो त्यस कारणले यो जहाँ पनि अपराध हो कस्तो अपराध छ भन्दा वार क्राइम छ भने यसको युनिभर्सल जुरिस्डिक्सन हुन्छ नेपाल र इन्डियाले वार गरे भने यो संसारकै लागि क्राइम हो त्यस कारणले यसको प्रोसिक्युसन हुन सक्छ क्राइम अगेन्स्ट ह्युम्यानिटी मानवता विरुद्धको अपराध जिनोसाइड आर्म नरसंहार र क्राइम अफ एग्रेसन यी चारवटा चिजहरू चाहिँ युनिभर्सल जुरिस्डिक्सनभित्र पर्छ जस्तो क्राइम अफ एग्रेसनलाई नेपालीमा के भन्ने क्राइम अफ एग्रेसन भनेर चाहिँ के हो भने युद्ध गर भनेर उद्धत गर्ने राष्ट्रहरू योभित्र पर्छ युद्ध गर भनेर उद्धत गर्ने है त्यस्तो चाहिँ क्राइम अफ एग्रेसनभित्र पर्छ जस्तो जर्मनीमा हिटलरले कानुन बनाएर कानुन बमोजिम ज्युजहरूलाई के गर्यो मार्यो एउटा जातिलाई नै के गर्यो नष्ट गर्न लाग्यो त्यो के भयो जिनोसाइड भयो अब त्यसलाई कसरी सजाय गर्ने भन्ने प्रश्न उठ्छ किन मारेको क्राइम कानुनमा जे लेखा छ त्यही हो सत्तामा आएको थियो त्यो चिज क्राइम हो भनेर लेखिदियो उसले यस्तो हुनु जस्तो तपाईँको देशको नेताले योभन्दा मुन्तिरको मान्छेले चाहिँ मार्न पाइन्छ भन्थ्यो अरे कानुनमै त्यही लेखेपछि त्यो क्राइम भएन मार्न पाइने हो त्यसरी सखा पार्यो जिरो साइड भयो कि भएन तिमीले यस्तो कानुन बनाउन सक्दैनौ जसबाट जिनोसाइड होस् वार क्राइम होस् क्राइम अगेन्स्ट ह्युम्यानिटी होस् नत्र भए गरिब देशको गरिब जनताको कहिले पनि हित हुँदैन त्यस कारण यसरी मारेको जस्तो रुवान्डामा मारेको थियो जातिलाई युगोस्लाभियामा मारेको थियो र जर्मनीमा मारेको थियो यो चिजहरू भनेको युनिभर्सल जुरिस्डिक्सन हुन्छ भनेर युएनले रेसोल्युसन पास गर्यो र नरेम्बर ट्रिब्युनल फर जर्मनी गठन गर्यो अपराध गर्नेलाई फाँसी दियो जेल हाल्यो रुवान्डा है इन्टरनेसनल ट्रिब्युनल रुवान्डामा गठन गर्यो सजाय गर्यो इन्टरनेसनल क्रिमिनल ट्रिब्युनल युगोस्लाभियामा गठन गर्यो सजाय गर्यो गर्न मिल्छ यस कारणले यो युनिभर्सल जुरिस्डिक्सन चाहिँ रोम स्ट्याट्युट्स 2002 अन्तर्गत पर्छ
एउटा अन्तर्राष्ट्रिय फौजदारी कानुन छ, त्यसलाई रोम स्ट्याट्युट्स भनिन्छ, जसको युनिभर्सल जुरिस्डिक्सन हुन्छ। त्यो अन्तर्गत चाहिँ यी चिजहरू युनिभर्सल जुरिस्डिक्सनको अपराध मानिन्छ। नेपाल चाहिँ रोम स्ट्याट्युट्सको मेम्बर छैन, जानी छैन। कर्णेल लामाको केस युनिभर्सल जुरिस्डिक्सनभित्र हेरेको होइन। एकजनाले प्रश्न सोध्नु भएको थियो मित्रले, टुङ्गाइदिहाल्छु, धेरैको मनमा आउँछ। कर्णेल लामाको केस के हो भने युनिभर्सल जुरिस्डिक्सनको केस होइन। कर्णेल लामा उपर टर्चर गरेको आरोप थियो। टर्चर भनेको युनाइटेड नेसन्स कन्भेन्सन अगेन्स्ट टर्चर 1984 युएन क्याट भन्ने एउटा कन्भेन्सन छ। त्यो युएन क्याट भन्ने कन्भेन्सनलाई नेपालले 1991 रेटिफाई गरेको छ। रेटिफाई गर्ने भनेको दुई तिहाईले हो, दुई तिहाई बहुमतले रेटिफाई गरेको कानुन नेपाल कानुन सरह लागू हुन्छ, बाजेमा त्यही निर्भर गर्छ भनेर सन्धि ऐनको दफा 9 लेखा छन्। कानुनमा लेखेका कुरा पछि आएर लेखेर हुन्छ भन्न मिल्दैन, संविधानमा लेखेर हुन्छ भन्न त्यस्तो मिल्दैन, कानुन भने कानुन। अब कर्णेल लामाले टर्चर गरेको इस्युमा यहाँ उजुरी पर्यो। जब नेसनल ल दुई चिज हुन्छ भने अनेबल अर अनविलिङ, अनेबल अर अनविलिङ हुन्छ भने इन्टरनेसनल ल एट्र्याक्ट हुन्छ। कर्णेल लामाको टर्चरको केसमा हाम्रो देश अनेबल भयो, किनकि हामीले टर्चरलाई पनिस गर्ने कानुन नै बनाएको छैन। त्यस कारणले यिनको विरुद्धमा बेलायतमा पनि उजुरी थियो। बेलायतमा क्रिमिनल जस्टिस एक्ट 2006 अन्तर्गत त्यसको दफा पनि 31 हो मलाई याद छ, त्यो अन्तर्गत चाहिँ यो चिज क्राइम हुन्छ। नेपालले त्यसलाई मान्छु भनेर युएन क्याटलाई रेटिफाई गराएको छ र यो त्यहाँको रातो पासपोर्ट होल्डर हो, त्यहाँको ग्रिन कार्ड होल्डर हो, है त्यहाँको इन्डेफिनिट लिभ लिएको मान्छे हो। त्यस कारणले उनलाई त्यहाँ पक्राउ गरेर मुद्दा चलेको हो। अझै अन्तिम सुनवाई भएको छैन, सुनवाईको प्रक्रिया हुन्छ है। यो तिनवटादेखि बाहेक दिस थ्री आर द कमन जुरिस्डिक्सन अफ क्रिमिनल ल, योदेखि बाहेक अरू दुईवटा जुरिस्डिक्सन हुन्छ। एउटा चौथो हो पर्सनल जुरिस्डिक्सन, पर्सनल जुरिस्डिक्सन। पर्सनल जुरिस्डिक्सन भन्या चाहिँ जस्तो तपाईँको फर इक्जाम्पल हिन्दू ल, मुस्लिम ल एक्सेट्रा। हिन्दू ल को कुनै क्षेत्र हुँदैन यहाँदेखि त्यहाँसम्म, यो कहाँ लागू हुन्छ भने जहाँ यसलाई विश्वास गर्छन्। मुस्लिम लको कुनै क्षेत्र हुँदैन, यो कहाँ लागू हुन्छ भने जहाँ यसलाई विश्वास गर्छन्। नेपालमा बस्ने मुस्लिम्सहरूले पनि मुस्लिम लको प्रिन्सिपल, कुरानको प्रिन्सिपलहरूलाई फलो गरेको हुन्छ। एन्ड एकर्डिङ टु द्याट देयर लाइफ इज गोइङ, डिभोर्स गर्ने नगर्ने सबै कुराहरू त्यसैमा जोडिएर गएको हुन्छ। बनारसमा हिन्दू ल एकदमै प्रिभेल गर्छ अहिले पनि, यस्तोलाई चाहिँ पर्सनल जुरिस्डिक्सन भन्छ, विच इज नट कम्पलसरी फर द पिपल बट विच इज पर्सुएसिभ फर द पिपल हु अबाइड इट। म्यान्डेटोरी हुँदैन, पर्सुएसिभ हुन्छ, पर्सुएसिभ मात्रै हुन्छ। पर्सुएसिभ भने नट बाध्यता है, नट म्यान्डेटोरी, नट म्यान्डेटोरी, ओन्ली पर्सुएसिभ हुन्छ, यो बाध्यकारी हुँदैन। र अन्तिम एउटा जुरिस्डिक्सन हुन्छ अहिले, त्यसलाई भन्छ सुप्रानेसनल जुरिस्डिक्सन, सुप्रानेसनल जुरिस्डिक्सन।